भारतमा शक्तिशाली मानिने योगी कालीबाबा पाँच दिन नेपाल ने भ्रमण पूरा गरी मंगलबार स्वदेश फर्किएका छन् मंगलबार भारत जानुअघि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले नेपाल चाँडै नै ने हिन्दू राष्ट्र हुँदै गरेको बताए आफू नागरिकका रूपमा नेपाली र योगीका रूपमा विश्वभरका हिन्दूको प्रतिनिधि भएको भन्दै उनले विश्वका हिन्दूहरूको मुकुटका रूपमा रहेको नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने बताएका छन् साथै उनले आफू राजा सहितको हिन्दू राष्ट्रका पक्षमा रहेको भन्दै नागरिकको छनौट सर्वोपरि हुने बताए नेताले नेपाललाई हिन्दू राष्ट्र घोषणा नगरेसम्म नेपालमा आफूले अभियान सञ्चालन गरिरहने उनको भनाइ थियो नेपालका विभिन्न स्थानमा भ्रमण गर्ने क्रममा नेपाली जनताले राजा ल्याइदिन आफूसँग आग्रह गरेको पनि उनको भनाइ छ अहिलेको मनोविज्ञानले हिन्दू राष्ट्रका लागि दुई हजार पचासी साल कुर्नु नपर्ने बताएका कालीबाबाले नेताहरू र नागरिक दुवैले हिन्दू राष्ट्र छाडेकोमा पश्चात्ताप व्यक्त गरेको बताए यहाँ जाति जनजाति आदिवासी समस्त वर्ग को एक श्रीपाँचवाड़ा महाराधरात्री पृथ्वीनारायण शाह ने एकीकरण यहाँ बौद्धिक किरात भगवान शंकर ने किरात अवतार लिखे थियो किरांत हमारा संरक्षक भर बस बौद्ध अविलंबी गौतम बुद्ध ने शांति को दूत बनेर अहिंसो धर्म अहिंसाको धर्मलाई भएको यो राष्ट्र हो नेपाली मूलका कालीबाबाले भ्रष्टाचार र दुराचारले नेपाल जर्जर भएको पनि बताएका छन् युवा युवतीले विदेशमा गएर श्रम बेचेर पठाएको पैसाले नेताहरूले अमेरिका बेलायत स्कटल्याण्डमा आफ्ना सन्तानलाई शिक्षा दीक्षाका लागि पठाइरहेको भन्दै यो कस्तो नैतिकता भन्दै प्रश्न गरेका छन् सबै नेपालीले यसबारेमा सोच्नुपर्ने आएको भन्दै उनले नेपालमा अहिले अनैतिक दुराचार भ्रष्टाचार भइरहेकाले नेपाली जनताले अब सहन नहुने तर्क गरे युवा युवती देश छोडेर विदेशमा गएर श्रमको काम लेबरको काम गरेर कमाएर ल्याउने नेताहरूले यहाँ आफ्ना छोराछोरीलाई स्कटल्यान्ड लन्डन अमेरिका जस्तो अस्ट्रेलिया अन्य अन्य कन्ट्रीमा देशमा पठाएर शिक्षा लिने यो के नैतिकता हो यो पनि जानकारी लिँदिन नेपाली जनताले अवश्य सोच्नुपर्ने अवस्था भएको छ पहिला बाउ एक एउटा थिए गार्जेन त्यति बेला नेपाली जनताहरू एक फाँको सातु खाएर घुटुक्क पानी पिएर शान्तिले जीवित भएका थिए उनले कोटी होमका आयोजकप्रतिको धरपकडको पनि विरोध गरेका छन् कसैमाथि अभियोग छन् भने पक्राउ पक्राउपूर्ति दिएर पक्राउ गर्ने र अनुसन्धान गर्ने अधिकार राज्यलाई रहे पनि कोटीहोम स्थलमा गएर धरपकड गर्नुलाई भने स्वाभाविक मान्न नसकिने तर्क गरे महायज्ञको मण्डपमा पुगेर धरपकड गर्नुले प्रहरी प्रशासन र सरकार हिन्दू राष्ट्रलाई हतोत्साहित बनाउन चाहन्छ भन्ने सन्देश गएको उनको भनाइ छ गत साउन एकतिसमा नेपाल आएका काली बाबाले विभिन्न शक्तिपीठको भ्रमण गर्नुका साथै नेता र सामाजिक अभियन्तासँग पनि भेट गरेका थिए दोलखाको भीमेश्वर झापाको कन्काई इलामको नेप्टे चेप्टे संगम, पशुपतिनाथ डोलेश्वर महादेव र कुमारी दर्शन सहित विशेष पूजा गरेका थिए